भूकम्पपछि हामीलाई एकदमै असहज परिस्थिति बन्यो। 2वटा चाहिँ भवन थियो, त्यो भवन चाहिँ पूर्ण रूपले चाहिँ क्षति भएर हामीले त्यो ठाउँबाट सेवा दिन सक्ने वातावरण नै नभएर हामीले तत्कालै चाहिँ पालमुनि बस्नुपर्ने अवस्था भयो। सबै पालमुनि बस्ने कारणले गर्दाखेरि निमोनिया, दम, एआरआई, एजी, डायरियाको केसहरू चाहिँ अलि बढी मात्रामा बढ्न थाल्यो र प्रतिदिन चाहिँ 60-70 भन्दा माथि नै बिमारीहरू आउन थाल्यो। The medical camp kit, or what we call the MCK, is a set that is comprised of different tents that is intended to provide health services in a relatively and safer environment after the structures have been damaged. The medical camp kit is composed of several tents that can cater to 12-bedded inpatients. Each tent has a particular function, whether it's the outpatient department or the inpatient. One of the reasons why this is in different tents as well is because it's adapted to the geographical nature of Nepal, because it's very hard to find a flat open space where you can have all one big tent to be set up. Furthermore, Nepal is having and experiencing different seasons. So right now that it's winter, we also provide the winterization of the camps so that the patients would be insulated from the extreme cold. The government is currently starting to build the basic hospital at the back of this facility. It will take about 1 to 2 years for it to be established. So thus it is important to have a facility such as the medical camp kit where services can be provided while the structure is currently being rebuilt. 40 देखि 50 जना बिरामीहरू हामी चाहिँ प्रत्येक दिन हेर्ने गर्छौं र 1000 देखि 1200 बिरामीको फ्लो हुन्छ एक महिनामा। त्यसै कारणले गर्दाखेरि यहाँ जुन छुट्टा-छुट्टी किसिमको जाने एउटा व्यवस्थापन भयो त्यो धेरै राम्रो व्यवस्थापन हो। हामीलाई त एकदमै ठुलो अस्पताल निर्माण भएको जस्तो महसुस भएको छ र हामीले दिने सेवा पनि यहाँबाट राम्रै भएको जस्तो लाग्छ र त्यो कुरा चाहिँ अब बिरामीहरूबाट बिरामीको आफन्तहरूबाट पनि हामीले पाइरहेका छौं। पैसा हुने पनि नेपालको जाला, सुर्खेत जाला, कहाँ जाला नहुने मान्छे त घरै मर्ने हुन्थ्यो नि। अब यो भएर यहाँ सुविधा भयो, धेरै राम्रो लाग्यो। बिरामी भएको लगभग 15-20 दिन भइसक्यो। गाउँदेखि यहाँसम्म ल्यायौँ। यहाँ उपचार नभएको भए हामी चौरजारी नेपाल जानु पर्थ्यो, अनि हामीलाई यही सुविधा भयो पनि हामीलाई अझै राम्रो होला। So following the installation at Barekot municipality, we also visited last month Nalgad municipality. Buildings where services were being provided was partially destroyed and could not be utilized. And when we mentioned that in Barekot the medical camp kit had been installed and is functional, the health officials here also requested for that because there was a huge inflow of patients here. पक्की बिल्डिङहरु बन्नको लागि त वर्षौं लाग्छ नै पक्कै पनि त्यो टाइमसम्मको लागि चाहिँ यसले धेरै सपोर्ट गर्छ जस्तो हामीलाई चाहिँ अपेक्षा छ। त्यस सँगसँगै यो भयो भने हामीलाई सर्भिस दिनलाई पनि सजिलो होला हैन। अब पब्लिकले पनि राम्रोसँग सर्भिस लिन सक्नुहुन्छ होला, हामीलाई दिनलाई पनि सजिलो हुन्छ होला भन्ने हामीले सोचिरहेका छौं। सबैभन्दा हामीलाई त असजिलो भनेको डेलिभरी गराउँदाखेरि हामीले मोबाइल टर्च लाइट बाल्नुपर्ने अवस्था थियो, त्यो छुट्यो। अब अहिले भूकम्प गइसकेपछि हामी चाहिँ टेन्टमा डेलिभरी गराउनु पर्ने भएको कारणले गर्दा अन्त बेबी वार्मर हाम्रो पहिला भएको तर चाहिँ विद्युतको अभावको कारणले गर्दा हाम्रो बेबी वार्मर चलेको थिएन। त्यो सप्लाई चाहिँ राम्रो भएको छ। आमालाई त न्यानो गर्न सक्छौं अझै पनि हैन, अन्त शिशुलाई चाहिँ न्यानो गर्न पाउँदा एकदम खुसी छौं।